पालिनजी जस्तो मान्छे चाहिँ वास्तवमा नेपालले खोजेर पनि बल्ल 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 भेटाएको हो, अरू भेटाउन नि गाह्रो छ क्या यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ। यति मनपर्छ बेला भालेन सालै भन्नु पऱ्यो त, हामी सबै जनताले जे भन्यो त्यही त भन्छ नि। अब म चाहिँ यो गो अहेड भालेन यस्तो भन्दिनँ के, मेरो भाइलाई चाहिँ के भन्नु भने यो माथि राम्रो कार्य गर्दै जानुहोला, हाम्रो आशीर्वाद, हामी जस्तो दिदीहरू आमाहरू बुवाहरू दाइहरूको आशीर्वाद छन्। हामी जुनै पनि पार्टीसँग आबद्ध भए पनि, म पनि कुनै पार्टीसँग आबद्ध छु, तर पनि पार्टीबाट माथि उठेर मैले भाइलाई जहिले आशीर्वाद दिइरहेको छु, जहिलेदेखि हाम्रो भेटघाट, हामीले मैले पाँचचोटि उहाँसँग भेटिसकेको छु। पहिलोपटकमै मैले भाइलाई मेयर भन्दिनँ है भाइ, मेरो भाइ नै भन्छु भन्दाखेरि उहाँले पनि मलाई दिदी भन्नुहुन्छ, मेरो भाइलाई त्यही हो, राम्रो कार्य गर्दै जानु, अझै कार्यबाट अझ विकास हुनु, आएको बजेटहरूलाई ठाउँमा चाहिँ नि खर्च गर्नु होइन, अझै राम्रो कार्य अब त्यही हो, सबैलाई हुने कार्य, महानगरपालिकाको 32 वडालाई चाहिँ नि विकास गर्नेतर्फ लाग्नुहोस्, नडराउनुहोस्, अलिकति पनि किञ्चित पनि त्यही नडगनाउनु के, त्यसैलाई आलोचना नगरौँ। अब अब उहाँलाई पनि आलोचना नगरौँ है त, अब आलोचना बिना नै समालोचना गर्ने के हामीले, कुनै पनि गाली गलोच नगर्ने, त्यो बेलाको कहिले पनि मान्छे नराम्रो हुँदैन के, समय नराम्रो हुन्छ के, त्यही भएर म 22 वडामा अहिले म 22 वडाको चेली भएपछि म 22 वडाका पनि कुनै पनि बासिन्दा प्रतिनिधि जनप्रतिनिधिहरूलाई पनि चित्त नदुखाउनु भन्छु होइन, विकासमा साथ दिनु, म त अब यहाँको चेली भनेपछि अब भनौँ न अब यो त एउटा इसारा पनि त हो नि, मैले नाम लिइराख्नु परेन, उहाँलाई पनि चित्त नदुखाउनु, मबाट सबैसँग समन्वय गरेर समय भएर कानुन रूपमा फैसला भएको छ, अदालतले नै यो हुन्छ भनेपछि राम्रै हो नै हो के, राम्रो नराम्रो कुनै हालतमा होइन, यो राम्रै हो, अदालतले नराम्रो भन्दैन भन्दै भन्दैन, अब यो बनिसकेपछि सायद विरोध गर्नेहरू पनि खुसी नै हुनुहुन्छ होला, सबैले राम्रो हुन्छ, किनभने यो फुटपाथ मेरो छोरीले 1 महिना अगाडि यहाँ केही सामान किन्छु भनेर पार्किङ गरेर आउँदाखेरि यहाँ ठेलम ठेला भएर उसलाई ऊ नकिनिकन फर्केको मेरो नानी भनेपछि उसले फिल गरेको, त्यस्ता नानीहरू त सबै कतिवटा समस्या परिरहेको छन्, ब्याड टचहरू भइरहेकै हुन्छन् होइन, ब्याड टचहरू भयो, अब त्यस्तो चिजले अब त्यो राम्रै हो, यसमा के भन्नु अब यो महिला अब दुर्व्यवहार पनि भइरहेको छ। भालेन सालै भन्नु पऱ्यो त, हामी सबै जनताले जे भन्यो त्यही त भन्छ नि, अब म चाहिँ यो गो अहेड भालेन यस्तो भन्दिनँ के, मेरो भाइलाई चाहिँ के भन्नु भने यो माथि राम्रो कार्य गर्दै जानुहोला, हाम्रो आशीर्वाद, हामी जस्तो दिदीहरू आमाहरू बुवाहरू दाइहरूको आशीर्वाद छन्। हामी जुनै पनि पार्टीसँग आबद्ध भए पनि, म पनि कुनै पार्टीसँग आबद्ध छु, तर पनि पार्टीबाट माथि उठेर मैले भाइलाई जहिले आशीर्वाद दिइरहेको छु, जहिलेदेखि हाम्रो भेटघाट, हामीले मैले पाँचचोटि उहाँसँग भेटिसकेको छु, पहिलोपटकमै मैले भाइलाई मेयर भन्दिनँ है भाइ, मेरो भाइ नै भन्छु भन्दाखेरि उहाँले पनि मलाई दिदी भन्नुहुन्छ, मेरो भाइलाई त्यही हो, राम्रो कार्य गर्दै जानु, अझै कार्यबाट अझ विकास हुनु, आएको बजेटहरूलाई ठाउँमा चाहिँ नि खर्च गर्नु होइन, अझै राम्रो कार्य अब त्यही हो, सबैलाई हुने कार्य, महानगरपालिकाको 32 वडालाई चाहिँ नि विकास गर्नेतर्फ लाग्नुहोस्, नडराउनुहोस्, अलिकति पनि किञ्चित पनि त्यही नडगनाउनु के, मेरो अलिक नेवार तोनाउँछ है फेरि धन्न है, अगाडि बढ्नुहोस्, जस्तै अब कानुन रूपमा जानुभयो नि, यो मलाई एकदम राम्रो लाग्यो कि, जुन उहाँले कानुन रूपमा चाहिँ यो गरेर जुन चाहिँ उहाँले चाहिँ नि जुन धैर्य गर्नुभयो नि, हामीले त अस्ति दमाडोलै दाङ्गाडुङ्गै गऱ्यो होला, यो पनि अब यङ छ रिसा होला भनेर, तर जसरी धैर्यता साथ उहाँले यो कार्य गर्नुभयो नि, यस्तै हुनुपर्छ युवाहरू भाइहरू पनि है, युवाहरू सबै मिलेर अगाडि बढ्नुहोस्, अनि आक्रोशित हुने कुनै पनि चाहिँ नि कुराहरूमा चाहिँ नलागेर संयमित भएर राम्रो कार्यलाई साथ दिने हो सबैलाई, अब त्यही हो है त, यही हो यो काम सुरु भएको छ नि अहिले मानवहरूको, यो काम कस्तो लागिरहेको छ तपाईँ हेरिराख्नु भएको छ रमिता जस्तै मजाले, हजुर होइन यो त हामीलाई एकदमै राम्रो लागेको, राम्रो लागेको एकदम राम्रो, यो किनभने मान्छेहरूको सोचाइ चाहिँ धेरै फरक फरक हुन्छ, कतिले पार्किङ भयो भने व्यापार बढ्छ, कतिले चाहिँ पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो हिसाबले मेरो व्यक्तिगत बोल्ने हो भने चाहिँ वास्तवमा जहाँ फुटपाथ ठुलो हुन्छ त्यहाँ व्यापार बढ्छ क्या, हामीलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ मेन चाहिँ यो पहिले बन्नुपर्ने कुरा अब भर्खर बन्दैछ, हामीलाई खुसी लागेको छ, हजुर यो धेरै पहिला बन्नुपर्ने कुरा, सानो हुँदाखेरि तपाईँहरूको व्यापारमा पनि धेरै असर पर्थ्यो थिएन नि, अब हामीलाई त अब कस्तो हुन्छ, मान्छे भिड हुन्छ भने मान्छेले धकेल्याए मान्छेले दायाँमा हेर्नै पाउँदैन क्या, सिधै उहाँ पल्लो छेउ कि पल्लो छेउ पुऱ्याइदिन्छ क्या, त्यहाँ अब कमसेकम ठुलो भएपछि मान्छे यताउति फल्टेर हेरेर
राम्रोसँग कुन पसलमा जाने कस्तो के किन्ने भन्ने उनीहरूको इच्छा हुन्छ नि त होइन, त्यो इच्छा अनुसारकै छैन थिएन क्या। अझ स्पेसल गर्ने हो भने त यो दसैँ तिहारमा यो जुन चाडबाडको ताकत चाहिँ तपाईँको चाहिँ मान्छे यहाँ धकेलेर पल्लो छेउ पुर्याइदिन्छ क्या यहाँ त, अनि कसरी मान्छेले किन्छ ल भन्नु त। फुटपाथ चाहनु हुँदाखेरि ग्राहक आउने ग्राहकहरूले पनि तपाईँहरूमा समस्या पोख्नुहुन्छ होला, हामीलाई त यहाँनिर आउन कठिनाइ भयो होइन त्यस्तो मजाले भन्नुहुन्छ किन नहुन। ओहो हामी तपाईँको पसलमा आएको, हामी त उहाँ पल्लो छेउ पुगेछ, हामीलाई त मान्छेले धकेला धकेले यहाँ आउने ठाउँ छैन यताउति भन्नुहुन्छ क्या, त्यस्तो त अब अवश्य भन्नुहुन्छ कस्टमरहरूले। सुरुमा चाहिँ फुटपाथ बढाउने विषयलाई कुरा उठाउँदै गर्दाखेरि महानगरबाट कुरा उठाउँदै गर्दा फुटपाथ बढाउने काम हुँदै गर्दाखेरि सडक विभागले रोक्यो, यहाँनिरको बासिन्दाहरूले त यो त विरोधै गर्नु भयो नि त होइन। मेरो विचारमा चाहिँ अब बासिन्दाहरूले भन्दा पनि हजुर हजुर होइन, बासिन्दा त बासिन्दै हुनुहुन्छ तर उहाँहरूको पनि अब धेरैजना होइन क्या, जस्तो कि यहाँ 20-25 जनालाई चाहिँ सुविधा हुन्छ भनेर चाहिँ त्यो जुलुस गर्नुभन्दा समग्र हेर्नुपर्छ क्या। वास्तवमा भन्यो भने यो 20-25 जनालाई मात्रै यहाँ अप्ठ्यारो परेको होला मेरो विचारमा होइन, अब त्यो चाहिँ तपाईँहरूले पनि राम्रोसँग बुझिदिनु चाहिँ 20-25 जनालाई मात्रै हो जसले चाहिँ यहाँ अब पहिलादेखि चाहिँ यहाँ अब उठाएर भनौँ न अब यहाँ चाहिँ पार्किङ तपाईँको पार्किङ उहाँ परसम्म थियो ल भन्नु न, अब त्यसले यति फुटपाथ बढाएर यहाँ के फरक परेको छ, पार्किङ गरेकै ठाउँमा फुटपाथ बढाएको, यो त एकदमै राम्रो कुरा हो क्या। यो हामीलाई त एकदम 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 हामी त एकदम खुसी छौँ, यहाँको व्यापारीहरूलाई टेन्सन छैन ल यति पक्का हो। बालेन्जुलाई चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ यतिको काम गर्दै हुनुहुन्छ, अरे यहाँहरूको लागि सहयोग हुँदैछ राम्रो हुँदैछ होइन, उहाँलाई त भन्ने ठाउँै छैन, यति यति धेरै धेरै धन्यवाद कि उहाँलाई चाहिँ होइन, हरेक क्षेत्रमा चाहिँ उहाँले चाहिँ हेरिदिनु भएको छ। यस्ता मान्छे चाहिँ दुई चारजना भएर चाहिँ एउटा टोल टोलबाट एकजना भइदिने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ यहाँ धेरै राम्रो हुन्छ क्या। तर बालेनजी जस्तो मान्छे चाहिँ वास्तवमा नेपालले खोजेर पनि बल्ल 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 भेटाएको हो, अरू भेटाउन नि गाह्रो छ क्या यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ एकदम मनपर्छ। बेला बगत चाहिँ मेयर बालेन्जीको खुट्टा तान्ने अवरोध गर्ने अदालतदेखि लिएर सडकसम्म व्यक्तिहरू हुन्छन्, सामाजिक सञ्जालमा ठुला ठुला पार्टीका नेताहरू हुन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई त्यही हो, उहाँले त ठुला ठुला पार्टीका नेताहरूले त भनिराख्नु भएको छ त यो त बच्चा हो खेलाउना हो खेल्न आएको भनेर त भनिरहनु भएको छ त, अब उहाँहरू खेलाडी हो उहाँ त अब 20-50 वर्षदेखि खेलेर चाहिँ के गर्नुपर्छ उहाँहरूले ल भन्नु त, हामीले त के पनि देखेन त, उहाँले त ल 50 वर्षदेखि खेलेर आउनु भएको हो नि त, उहाँ खेलाडीहरू खेलाडी हो तर अहिले सुरु भइरहेको भर्खरको खेलाडीलाई चाहिँ उहाँहरूले त्यसरी दबाएर त्यसरी चाहिँ भन्नु नहुने मेरो विचारमा मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँ पनि त बिस्तारै खेल्दै आउनुहुन्छ, उहाँले राम्रो कुरामा खेल्नु भएको छ, अरूले नराम्रोमा खेलेर त्यही उल्टो उल्टो त भएको हो नि होइन र, मलाई चाहिँ त्यस्तो लाग्छ। अब चाडपर्व नजिकै छ, चाडपर्व नजिकै गर्दा फुटपाथ बढाउनु भएको छ, ग्राहकहरू बढ्नुहुन्छ भने कतिको अपेक्षा? हामीलाई त एकदमै एकदमै आश छ होइन, अझ पनि हामीलाई चाहिँ अझ यो तपाईँको चाहिँ पार्किङ अझ उता पर्तिर राख्ने यो सुन्धारामा राखिदिएर चाहिँ हामीलाई त्यहाँदेखिको व्यापार चाहिँ हाम्रो इन्द्रचोकसम्म असनसम्म मजाले बिस्तार मान्छेहरू जहाँ मान्छे भिड हुन्छ नि, भिड भइसकेपछि अटोमेटिक व्यापार त भइहाल्छ क्या, भिडमा पनि खुल्ला क्या, भिडमा पनि खुल्ला मान्छे धेरै, तर बाटो ठुलो भएपछि त मान्छे त अटोमेटिक हेर्दै हेर्दै उहाँदेखि खोज्दै खोज्दै मान्छे आउने भयो नि त, हामीलाई त त्यसमा खुसी छ क्या। यो पार्किङको त हामीलाई त एकदमै आशै थिएन, यहाँ पार्किङ भनेकै मेरो विचारमा सबै यहीँ प्राय गरेर यी पसलहरूको हो, व्यापारीहरूको त व्यापारी आएर यहाँ राख्नै पाउँदैन थियो, किन्न आउने मान्छे यहाँ राख्नै पाउँदैन थियो, सबै यहीँ वरिपरिकै मान्छेको राख्ने त हो नि, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ क्या। पार्किङ त्यहाँतिर राखेर अब यस्तै अब यहाँ सुरज आर्केडमा छ होइन, अब त्यहाँ छ आफ्नो आफ्नो जो पार्किङ चाहिँ चाहिन्छ नभई हुँदैन, अलिकति आफ्नो आफ्नो ठाउँमा अलिक मिलाएर भित्रभित्र अब भनौँ न भित्री सडकहरू पनि चल्छन् नि त्यस्तो भएपछि त्यो गऱ्यो भने राम्रो हुन्छ मेरो विचारमा। हस् हजुरलाई धेरै धेरै धन्यवाद, हजुर हस् हस् नमस्ते नमस्ते। यहाँको भोटरहरूले चाहिँ सडक बढाउनु पऱ्यो, पेटी बढाउनु सडकमा अलिकति पेटी बढाउनु पऱ्यो, पहिला त गर्नु पऱ्यो हजुर किन रोके भनेर निवेदन परिसक्यो भनेर चाहिँ उहाँले बारम्बार बोल्दैछ भने 22 नम्बरको वडा चाहिँ रोकेको छ, किन रोकेको भन्दाखेरि यो केही कुराहरू नमिलेर वडा अध्यक्षहरूको पनि हामीले उहाँहरूको बोलेको शैली धेरैचोटि लाइभ मै देखेका छौँ, उहाँहरूले चाहिँ मिटिङ बस्दाखेरि जहिले पनि उहाँहरूको किचकिच क्या कसरी खुट्टा तान्न सकिन्छ, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानेर के गर्ने, भोलि आफ्नै खुट्टा तानिन्छ, जनजन भने को पब्लिक होइन के अरे जनता होइन, जनताले भोलि 84मा फेरि देखाइन्छ नि, अनि त्यस्तो सपोर्ट कसरी गर्नुपर्छ भनेदेखि जसले राम्रो काम गर्छ बालेन 1-2-3 जोसुकै आओस्, एमाले आओस् काङ्ग्रेस आओस् जोसुकै आओस्, तर पहिला आएको मान्छेले काम गर्न सक्यो, अहिले त चौथो यो के अरे प्रजातन्त्र आएपछि चौथो मेयर हो, चौथो मेयरले त काम गरेर देखाइदियो नि, पावर के रहेछ भनेर
जनताहरूलाई प्रत्यक्ष थाहा भयो। अब यो अदालत भन्दा त अहिलेसम्म त प्रधानमन्त्री शेरबा के अरे केपी ओलीलाई अदालतले ढालिदियो होइन, अदालतको आदेशले ढालिदिएको हो नि त। अनि अदालतलाई नमान्ने हो भने अब कसलाई मान्ने त, अब कसलाई मान्ने, नेताहरूको त 10 जनाको पावर आउँछ, कसलाई मान्ने भन्दाखेरि जनताहरूले बुझ्यो त्यो बेलामा विरोध गर्न आयो नबुझेर, अहिले बुझेर चाहिँ ए विरोध गर्न हुँदैन रहेछ, विदेशमा पनि यस्तो फुटपाथ भन्ने कुरो ठुलो हुँदो रहेछ। जस्तै यहाँबाट हिँड्दाखेरि अहिले भर्खरै हामी अलिकति 2-3 जना जहाँ बसेका छौँ, यहाँ पाकेट मार्नेहरूले पाकेट मार्न सहज हुन्छ, उनीहरूलाई यस्तो यता चिमर दिया हुन्छ, यतातिर पाकेट मार्दै हुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ भने दुखाइको महसुस गर्नुहुन्छ, ठोकेको याद गर्नुहुन्छ, तर पाकेट मारेको याद हुँदैन। किन फुटपाथ चाहनु हुँदाखेरि यहाँनिरको ग्राहकहरूले बाटो हिँड्ने पैदल यात्रीहरूले धेरै समस्या भोग्नु पर्थ्यो भने समस्या पक्कै नै भोग्नु पर्थ्यो। म पनि अहिले यहाँ समस्या भोग्नु पर्थ्यो थोरै भनिदिनुहोस् त। पहिला पहिला हिँड्दाखेरि कोही कोहीले यहाँ पहिला त अझ यो छेउछेउमा पनि पसल राख्थ्यो बाहिर बाहिर, त्यो बेलामा त ग्राहकहरू यसो उभिएर यसो हेर्ने बित्तिकै बाटो बटुवालाई त एकदमै समस्या पर्थ्यो। अहिले एउटा कुरा के भने त्यो जसले झुन्ड्याउँछ त्यो झुन्ड्याउन पाउँदैन, अर्को कुरो झुन्ड्याउन पाउन पनि सक्नुहुन्छ, अब फुटपाथ ठुलो भए त झुन्ड्याउन पाउन सक्नुहुन्छ नि सायद। त्यहाँको रुल नियम के छ महानगरपालिकाको रुल अनुसारको काम गर्दाखेरि यो अरू भन्दा नि हामी बटुवा हौँ, बटुवालाई चाहिँ हिँड्न अथवा हामी केही सामान किन्न आउँदाखेरि यो न्युरोड भनेको त मुटु हो, हाम्रो मुटुले जब रगतको चाहिँ पम्प गर्दैन हाम्रो चाहिँ डेट खत्तम हुन्छ, हामी चाहिँ हामी पनि बज्दैनौँ किनभने मुटुले काम यो राजधानीको मुटु हो न्युरोड भनेको, यो ठाउँमा नै अलिकति राम्रो आहा भन्ने भएन भने काम गरेर जे चिज पनि हेर्नुहोस् यहाँ किन्न आउँछ, यहीँ आउँछ मान्छेहरू, यहाँ किन भिड हुन्छ त, 3 तला माथि जानुहोस् त, 3 तला माथि नि त्यत्तिकै प्याक छ किनभने अन्त हाम्रो घरतिर हामी 3 तला माथि पसल ठाउँमा त हुँदैन, तैपनि यहाँ सबैजना मान्छे यहाँ किलमिल गर्न आउने भएको हुनाले यो ठाउँलाई बाटो सही छ, महानगरपालिकाको काम सही छ, बालनको काम पनि सही छ।